So, bawal also bawal. Okay, stay tuned, guys. Coming soon. What was your bike before? Your favorite thing on the bike? Your favorite thing? Some 600cc inline 4. BisBro here once again, guys. Hit that like button if you like my videos. अस्तिको भिडियो हेर्नु भएको छैन भने लिंक तल पनि छ, माथि पनि आइरा होला कतै. सो अस्तिको भिडियोमा त स्क्विड राइडरहरुको बारेमा कुरा गरे थिए. मेनी पिपल आर आस्किङ व्हाट इज स्क्विड. गुगल सर्च गर्दाखेरि पनि अल्छी लाग्छ सर्च गर्नु भने. आई विल जस्ट लेट यु नो स्क्विड राइडर इज काइन्ड अफ अ शो अफ गर्ने राइडर जससँग त्यति पोटेन्शियल छैन जति हुनुपर्ने हो. इज known as the Squid rider kind of thing. So अझै पनि क्लियर भएन भने डिस्क्रिप्सनमा म लेखिदिन्छु. So first of all, Instagram page and Facebook page ma अलि धेरै एक्टिभ भएको छु आजकल for their instant reply for your latest update and queries जुन कुराहरु सोध्नु मन छ बाइक रिलेटेड. कुन किन्ने कस्तो खालको किन्दाखेरि ठिक हुन्छ. वा lot of stuff regarding bike chain sprayहरुको बारेदेखि लिएर lot of questions आइरा छ अहिले. So first of all, एकदम सबभन्दा अगाडि चाहिँ this video is all about riding in the daily basis kind of thing. Daily commute मा चाहिँ कस्तो खालको कुराहरु हामीले याद गरिराख्नु पर्ने हुन्छ किनभने we are going to school, we are going to college हैन. सबैतिर हामी गइरा हुन्छौं. त्यो जाँदाखेरि अब धेरैवटा obstaclesहरु आउँछ. सानो कुराहरुले पनि ठुलठुलो एक्सिडेन्टहरु बचाउन सक्ने सम्भावनाहरु हुनै भएको भएर मैले यसो सोचे हो के अब यसरी भए पनि मैले एउटा आफ्नो सानो एक्सपिरियन्स भने तपाईहरुलाई शेयर गरौँ भनेर. सो फर्स्ट अफ अल म एउटा लिस्ट आउट गरेको छु. लिस्ट आउट 4-5 वटा पोइन्ट म लिस्ट आउट गरेको छु. त्यो गर्दै पनि फर्स्टमा आई जस्ट वान्ट टु शेयर वन भिडियो विथ यु गाइज. सो फर्स्ट भिडियो त के हो भन्दाखेरि त्यो भिडियो चाहिँ मैले चाहिँ जहिले पनि पहिलेदेखि इफ यु आर फलोइङ मी फ्रम लास्ट 2 years टु कति भयो जस्तै 2.5 years जति भयो. त्यो तपाईहरुले मलाई फर्स्टै फलो गरिराख्नु भएको छ भने चाहिँ यु मस्ट नो है कि त्यसमा चाहिँ एउटा मैले लेट देम गो फर्स्ट भन्ने एउटा सानो क्याम्पेन टाइपको वा ह्यासट्याग लेट देम गो फर्स्ट टाइपको सानो आफ्नो इनिसिएटिभ जस्तो स्मल काइन्ड अफ इनिसिएटिभ खालको कुराहरू मैले गरेको थिएँ. त्यति बेला त्यही मैले जस्तो जो आउँदाखेरि पनि जेब्रा क्रसमा पनि मान्छेहरूलाई लेट देम गो फर्स्ट यता भन्दा आज के भयो भन्दाखेरि आज मिन्स हिजो आज के भयो भन्दाखेरि त्यहाँ गयो हैन. जाँदाखेरि एउटा सानो बालुवाला ट्रक थियो. बालुवाला ट्रकले चाहिँ अब म जम्प त मैले आफ्नो थ्योरी युज गरिरहेको थिएँ. यु विल सी इन द्याट भिडियो. म आफ्नो थ्योरी युज गरिरहेको थिएँ कि लेट देम गो फर्स्ट पहिला जाओस् अनि तिमी म सालाई गो भन्ने यस्तो एउटा कन्सेप्ट आएर जाउँ कि नजाउँ अब त्यसले आइज भने म गएँ. त्यो पनि आयो म पनि आएँ गयो टाइपको हुन्छ. प्लिज वाच द्याट भिडियो. द्याट लेट देम गो फर्स्ट भन्ने कुरा हो. सो देन इट विल बी मोर फोकस एन्ड त्यसपछि त्यो पोइन्ट 1, पोइन्ट 2 एन्ड पोइन्ट 3 बाट सुरु गर्ने. लेट्स गेट स्टार्टेड. What a way to start a vlog, man. Shall I go? Okay, thank you very much. Oh fuck. Let him go first and this is the main thing regarding आजको भिडियोको टपिक पनि यही नै हो. That some of the tips and tricks regarding यता आउने कुदा जाने हो. तेरी माँ की आँख यतापट्टि काट रहा हैन. कि त जान दिनु ओ ब्रो कि त जान दिनु अगाडि कि मलाई एकछिन पर्खी भन्नु के हो क्या यार. यो कहाँ पर्ख्यो उतले आइज भन्यो.
yes, this is the thing. So you just saw just now, it's an exceptional है एकदम अब let them go first भन्ने कन्सेप्ट जुन मैले भनिराखेकै थिएँ and then it happens मेरो गल्ती भन्दाखेरि नि मैले त आफ्नो किसिमले रोक्न खोजिराखेको हो but the driver and the हुन्छ नि जुन अर्को जुन हेल्पिङ ह्यान्ड्स अफ द ड्राइभर छ त्यसको दुईजनाको कोअर्डिनेसन चाहिँ नमिलेको जस्तो मैले देखेँ त्यही भएर हो धेरै रिस्क गर्नु पनि थिएन बट आई एक्सप्रेस some of my frustration with them ठिकै छ केही छैन सो द सेकेन्ड पोइन्ट इज फर्स्ट पोइन्ट लेट देम गो फर्स्टको तपाईँहरूले एक्जाम्पल देखिहाल्नुभयो सो सेकेन्ड अब स्टार्टिङबाट गरौँ है सबभन्दा अगाडि त्यो वार्मअप गर्नुपर्छ हामीले बाइकलाई हामीले अराउन्ड 30 to 40 सेकेन्डसम्म वार्मअप गर्दाखेरि हामी पनि त्यति धेरै इम्पेसेन्ट हुँदैनौँ क्या नत्र अब कहीँ जान एकदम हामी रसमा छौँ भने हुन्छ नि धेरैवटा सिचुएसनहरू क्रिएट हुनसक्छ जसले गर्दाखेरि हाम्रो एक्सिडेन्ट हुनसक्छ सो डेली बेसिसमा आई नो देयर आर लट अफ अब्स्टाकल्स देयर आर लट अफ हुन्छ नि कुराहरू छ जसले गर्दाखेरि चाहिँ इट मे ह्याम्पर आवर राइड एन्ड आवर डेस्टिनेसन सो मेन कुरा त हाम्रो सोचमा के हुनुपर्छ जहिले पनि भन्दाखेरि वी आर नट गोइङ एनिवेयर वी आर जस्ट ट्राभलिङ फ्रम पोइन्ट ए टु पोइन्ट बी टु एक्म्प्लिस आवर टास्क हाम्रो डेली टास्क एउटा हुन्छ त्यो टास्क हामी कम्प्लिट गर्नको लागि पोइन्ट एबाट पोइन्ट बीमा गएर जस्तै बिचमा फेरि कतै जानु पर्यो भने पोइन्ट बीबाट पोइन्ट सीमा जान्छौँ सो द्याट वाज द सेकेन्ड पोइन्ट वार्म अप द बाइक एन्ड मेक स्योर यु आर इन अ कुल एन्ड काम काइन्ड अफ कन्डिसन इन द स्टार्टिङ अफ द डे सो थर्ड पोइन्ट इज लाइक रिल्याक्स हुनुपर्छ एन्ड मल्टिटास्कहरू नगर्नु होला किनभने लट अफ पिपल आर लाइक फोन गर्ने अनि अब इयरफोन लाउने भन्छ इयरफोन लाउनु किनभने इयरफोन मैले अस्ति पनि भनेको थिएँ कि हाइवे वा यस्तो पहाडको बाटोमा इयरफोन लाउँदाखेरि एकदम राम्रो हुन्छ किनभने त्यसले गर्दाखेरि त्यहाँ जुन हावाहरू पास हुँदाखेरि कान बन्द हुने कुराहरूमा इयरफोन इज भेरी गुड यु क्यान प्ले म्युजिक एकदम सानो साउन्ड राखेर पछाडिको कुराहरू सबै थाहा पाउनुको हिसाबले चाहिँ यु क्यान गो इट फर द्याट इयरफोन एन्ड एकदम हार्ड सिचुएसन छ भने इयरफोन युज गर्नु वा साइडमा टक्क गएर रोकेर एउटा डिसेन्ट सिटिजन टाइपको वा डिसेन्ट राइडर जस्तो रेस्पोन्सिबल राइडर जस्तो गरेर टक्क साइडमा रोक्ने अनि त्यसपछि चाहिँ आफ्नो फोन रिसिभ गरेर सकेर टक्क हिँड्ने द्याट इज द थर्ड पोइन्ट इज लाइक डोन्ट डु अ मल्टिटास्क इन दिस काइन्ड अफ डेली सिचुएसन सो फोर्थ इज लाइक प्लिज डोन्ट बी अ स्क्विड स्क्विडको बारेमा मैले अगाडि पनि जुन भनेको थिएँ स्क्विड इज लाइक सो अफ काइन्ड अफ थिङ नगर्नुहोस् होला प्लिज किनभने वी आर डुइङ सो अफ वी आर गोइङ फ्रम वान लेन टु अनदर लेन हाम्रो स्पिड एउटा दामी खालको तरिकामा गइरहेको छ तर इट इज अ भेरी क्रुसियल थिङ वान टच एन्ड विल गो जस्ट अ टच फ्रम अ बिग भेहिकल्स यु विल बी एक्सट्रिमली डेन्जरस हामीले जुन सोचेकै छैन हामीले जस्तो फिलै गरे होइन त्यो हुनसक्छ त्यही भएर एउटा आफ्नो लेन हुन्छ त्यसमा जाने टक्क ओभरटेक गर्ने तर आफ्नो स्पिडमा तिनीहरूभन्दा हल्का गएर टक्क गर्ने तर पुरै एउटा ठुलो कर्भ लिएर वा सो अफ गरेर एउटाले अर्कोलाई जितेर मैले जितेँ भन्ने टाइपको इट्स नट अ रेस ट्र्याक इट्स अ रियल लाइफ है बिस्तारै जानुपर्छ रियलमा हामीसँग त्यति धेरै पनि सेफ्टी गार्डहरू पनि हुँदैन रेसहरू भनेको त सबै थोक प्रिकर्सनहरू युज गरेर हुन्छ फर द्याट रिजन ओन्ली नम्बर 4 was don't be and don't act like a squid so that's the thing number 5 is my favorite because I have seen and I have faced a lot of these things you know भन्दाखेरि chasing dogs भन्छु के म त्यसलाई chasing dogs भन्दाखेरि चाहिँ अब मान्छेहरूले चाहिँ अब जस्तै अलिकति ठुलो बाइक देख्यो वा अलिकति राम्रो बाइक देख्यो वा आफूसँगको बाइक देख्यो वा आफूभन्दा सानो बाइक देख्यो वा कोही अलिकति स्पिड काइन्ड अफ अलिकति पेसमा छ अलिकति रसमा छ भने दे जस्ट वान्ट टु गो एन्ड रेस विथ देम एन्ड प्लिज chasing dog it means no need to race यार हैन अवन आइदर बिग अर स्मल बाइक जस्तो बाइक भए पनि हामीले रेस गर्नुपर्छ भन्ने छैन जित्नुपर्छ भन्ने छैन म त के भन्छु भने इफ आई इन हरी वा यदि अरू कोही हरीमा छ भने त्यसलाई बरु जान दिउँ अलिकति आफ्नो बाइक हल्का साइडमा गएर इन्डिकेटर बालिदिउँ वा केही न केही एउटा साइन दिउँ कि त्यो अगाडि जाओस् हैन त्यसमा पनि लेट देम गो फर्स्टमा को रुलहरू फलो हुन्छ जसले गर्दाखेरि चाहिँ हामी एउटा रेस्पोन्सिबल खालको राइडर भनेर त्यो चिनिन्छ क्या इट्स भेरी इम्पोर्टेन्ट गाइज फर्स्टदेखि फेरि भन्छु लेट देम गो फर्स्ट हाम्रो फर्स्टमा आइसकेको थियो सेकेन्डमा मेक इट इजी मेक इट काम एकदम बिस्तारै आफ्नो हिसाबले स्टार्ट गर्ने आफ्नो माइन्ड सेट गरिसकेपछि चाहिँ म यति टाइममा जान्छ भने 30 to 40 सेकेन्ड त्यो टाइममा त बाइकले पनि वार्मअप हुनलाई टाइम पाउँछ एन्ड हाम्रो माइन्ड पनि हल्का रिल्याक्स हुन पाउँछ बाइक त्यो बेला पुसिहाले पनि हुन्छ 50 सेकेन्ड्समा फटाफट आफ्नो बाइक पनि पुसिहाले हुन्छ होइन सो मल्टिटास्किङ इज अलवेज डेन्जर एन्ड इयरफोन म पनि युज गर्छु तर म सानो साउन्डमा युज गरेर हुन्छु बिकज इम्पोर्टेन्ट कल्सहरू नछुटोस् भनेर युज गरेर हुन्छु यु क्यान अल्सो गो फर लाइक अब कतिहरूले इन्टरकमहरू युज गरेर हुन्छ इट्स टु एक्सपेन्सिभ आई नो इन्टरकमहरू
तर यु क्यान युज हेडफोन ब्लुटुथ हेडफोनहरू जुन पाउँछ एउटा प्याचेसहरू सस्तो पाउँछ टेकुतिर पाउँछ त्यो पनि युज गरे हुन्छ फोन रिसिभ वा गीत सुन्नको लागि कतिहरूले चाहिँ अब त्यही इन्टरकमहरू युज गरेर छ कतिले अब सेनाको युज गरेर हुन्छ कतिले धेरैवटा कम्पनी छ सो स्क्विड राइडर नहुनु होला प्लिज डु नट ट्राई टु सो अफ गर्ने भन्दाखेरि पनि आफ्नो ट्र्याकमा म त एकदम दामी कुदाउँछु ल आज भनेर पोइन्ट ए टु पोइन्ट बीमा जाने त्यसमा फोकस अरूलाई सो गर्नुभन्दा पनि आफू चाहिँ राइडमा पुग्ने र आफ्नो डेस्टिनेसनमा पुग्ने फोकस मेन गर्नु होला सो एन्ड लास्ट प्लिज डोन्ट बी अ चेसिङ डग कतिजनाले आउनुहुन्छ मान्छेहरूले आएर बोल्छ ऊ के छ यार भन्छ यताउति भन्छ चिन्छ एकदम खुसी लाग्छ धेरै धेरै धन्यवाद तपाईँहरूले जसले मलाई नोटिस गरेर अहिलेसम्म बोलाइदिनु भएको छ एकदम खुसी लाग्छ क्या किनभने धेरै मान्छेहरू आएर हामीसँग एकदम ओहो यार कस्तो मजा आउँछ यस्तो यस्तो भनेर भन्छ त्यो एकदम मलाई खुसी लाग्छ किनभने अब आउँछ ल रेस गर्ने टाइपको भन्दाखेरि पनि उनीहरू आउँछ भेट्छ ह्यान्डसेक गर्छ फोटो लिन्छ वा नम्बर लिन्छ वा के गर्छ होइन सबै त्यो आफ्नो जस्ट एउटा प्रेजेन्स अफ हुन्छ नि एउटा रेस्पेक्ट दिन्छ हामी पनि त्यो एन्सरले रेस्पेक्ट दिन्छौँ सो इट्स भेरी भेरी गुड एन्ड इट्स भेरी भेरी राम्रो क्या हामीलाई एकदम मनपर्छ क्या सो यस गाइज वाचिङ टिल द एन्ड अफ दिस भिडियो थ्याङ्क यू भेरी मच फर वाचिङ टिल द एन्ड लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला एन्ड कमेन्ट वाट यु थिङ्क एन्ड इफ यु हेभ सम पोइन्ट्स रिगार्डिङ दिज अल थिङ्स आफ्नो बाइक मेन्टेनेन्सहरूको कुराहरूको बारेमा वा के सेयर गर्नु मन छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गरे पनि हुन्छ र आफ्नो धारणाहरू चाहिँ आफ्नो कुराहरू चाहिँ कमेन्ट सेक्सनमा प्लिज राइट गर्नुहोस् र अरूलाई पनि सेयर गर्नको लागि नबिर्सिनु होला थ्याङ्क यू भेरी मच चियर्स एभ्रीवान हेभ अ ग्रेट डे